हेलो साथीहरू, के छ? मेरो त सन्चै छ। आज के गरौँ भयो। घर बसेर यसो मुकब्याङ भिडियो ल्याऊँ कि भनेर, मेरो फर्स्ट भिडियो होला मुकब्याङको। के खाम भयो। यसो आज छ हाम्रो मुस्ताङी दाल, चट्ट लाएर यो विङ्सको भाग भयो। यो हाम्रो फर्स्ट टाइम ट्राई गर्दैछु। यो मसरुम, यो किङ मसरुम हो के भन्ने, के जाति भन्छ यसलाई। यत्रो मुला जस्तो हुँदो रहेछ। अनि थोरै भाटबाट ल्याएको गुन्द्रुकको अचार। अनि हाम्रो आउँछ जीसित पनि मिल्ने नेवारी डायमन्ड चामल रे। बासमती भनेर ल्याएको, कहिले बासमती हुँदैन, बासमा चाहिँ कहिले आउने भएन। ल लिए खाइदियो हल्का, कस्तो हुन्छ खाएको। ल खाए ल भन्ने आउँछ नि त टिकटकमा, खाए ल पहिला मुस्ताङी दालसित। दामी। यसो किङ मसरुम पनि दबाइदिउँ न। खाए ल। नाइस। हल्का मासुको ग्रेभी, मासु भएपछि दाल साल त चाहिँदैन। त्यही पनि यसो भिडियोमा अलि भेराइटी देखाउनु पर्यो। प्वाक्क लाएर भात र मासुमा त के देखाउनु। त्यही भएर दाल अनि च्याउ दबाउने। मिठो। हल्का भिडियो बनाउँदा अलिक चिसो भएछ। दामी हो। च्याउ त तामा जस्तो यार। के गरौँ भयो। यसो मुकब्याङ भिडियो सही हुन्छ। हल्का पानी। विङ्स चालिदिउँ ल। यो पनि फ्रोजन हो, भात पनि हो। ठिकै हुँदो रहेछ। ठिकै हुँदो रहेछ विङ्स। मासु भनेपछि त फेरि ठुलो भित्रबाट राक्षसी राखेर जोत्दै खाइदिन्छु जस्तो लाग्यो। अर्को दिन पेट दुखिहाल्छ फेरि। दबाइदिनु खाना चिसो हुने गर्मी बढिसक्यो। मिठो। पसिना गर्मीमा तपाईँ आँखा पोलेर यो पल्युसनले नम्बर 1 मा परे। अरू केहीमा नम्बर 1 नपरे नि यस्तोमा चाहिँ नम्बर 1 पर्दो रहेछ। बाहिर गएर आएको आँखा पोलेर किसिम भयो। खाने जिङ्गिङमा मोटाउने दुब्लाउने कसरी हो। हल्का पिरो चाहिँ भएछ। त्यो चिल्ली फ्लेक्स हालेर बनाएको हल्का पिरो ग्रेभीमा। मुस्ताङी दाल, मुस्ताङको लोकल
यसमा जिम्बुले झानेर खानुपर्छ, बवाल मिठो हुन्छ। लोकल फ्लेभर। नाइस। विङ्स लेग पिस मजा आउँछ खान। मैले पनि खाना खाँदै युट्युबमा मुकब्याङ भिडियो हेर्दै खाँदै यसो आज म पनि ट्राई गरिदिउँ न के कस्तो हुँदो रहेछ। यसो अलि राम्रो भयो भने अझै राम्रो भिडियो लिएर आउँला। हामी पनि मुकब्याङ भिडियोको यसो च्यालेन्ज हुन्छ। पिरो चाहिँ खान सक्दैन, च्यालेन्ज चाहिँ के गर्ने, मैले धेरै कति खान सक्छु भन्ने च्यालेन्ज चाहिँ गरेर खान सकिन्छ। पिरो सिरोको त सकिन्न, मलाई यति पिरो भइसक्यो। दामी। आज यति खाना पनि सिद्धियो। अर्कोचोटि अलि राम्रो चाइ खायो अनि अलि व्यवस्था मिलाएर मुकब्याङ गर्ने ठाउँ पनि अलिक राम्रो बनाएर यता र मुकब्याङ भनेर राख्नु पऱ्यो भने जहाँ पायो त्यहीँ लाइट पनि छैन, साइडमा मोबाइलको फ्ल्यास लाइट अनि फ्रन्ट क्यामेरा अन, पसिना अन, गन्जी सिधा दबाउने। ल बाई है त।